म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकचोटि तपाईँहरूको सम्मुख प्रभुको वचन लिएर आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस् आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 2को 3देखि 6सम्म। ज्ञानका निम्ति पुकारौ र समझका निम्ति आफ्नो स्वर उचाल्यौ भने तिमीले त्यसलाई चाँदीलाई झैँ खोज्यौ र लुकाइराखेको धनलाई झैँ त्यसको खोज गर्यौ भने तिमीले परमप्रभुको भय बुझ्नेछौ र परमेश्वरको ज्ञान भेट्टाउनेछौ। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ निस्कन्छ। यहाँ परमेश्वरको वचनले भन्दछ कि हामीले ज्ञानको लागि पुकार्नुपर्छ र समझको लागि आफ्नो स्वर उचाल्नुपर्छ। यी शब्दहरू एक राजाको मुखबाट आएका थिए जो पृथ्वीको सबैभन्दा बुद्धिमान व्यक्ति भनेर चिनिन्छन्। उसले अरूलाई ज्ञान र समझको लागि पुकार्ने सल्लाह दिन्छ जुन परमेश्वरले तिनीहरूलाई खोज्नेहरूलाई दिनुहुन्छ, किनकि सबै बुद्धि र समझको स्रोत परमेश्वर नै हुनुहुन्छ। हामीले ज्ञानको लालसा गरेको परमेश्वर किन चाहनुहुन्छ? किनभने हामीले त्यसको महत्त्व र मूल्य बुझेको हुनुपर्छ। जब एक व्यक्तिले ज्ञान र समझको लागि परमेश्वरलाई पुकार्दछ, यो एउटा सङ्केत हो कि उसले महसुस गरेको छ कि ऊ यो समझबाट रहित छ र उनीभित्र यसको लागि तीव्र इच्छा छ। आदमले फल खाए र असल र खराबको ज्ञान प्राप्त गर्न परमेश्वरको आदेशको विरुद्ध गएर विद्रोह गरे। राम्रो र नराम्रोको ज्ञान सहज तरिकाले प्राप्त गर्न सकिन्छ र त्यसबाट स्वतन्त्र भएर बाँच्न र आफूले चाहेको काम गर्न सकिन्छ भन्ने उनको विचार थियो। तर मानिसले आफ्नो असफलता चाँडै बुझ्यो। जब हामी मानव जातिको इतिहासलाई फर्केर हेर्छौँ, मानिसले आफ्नो ज्ञानलाई परमेश्वरलाई मन नपर्ने कामहरू गर्न प्रयोग गर्यो। जसले परमेश्वरलाई मनपर्ने कामहरू गर्यो, उसले त्यसो गर्नको लागि प्रभुबाट बुद्धि र सल्लाह पाए। हामीलाई नुहको बारेमा थाहा छ, जसले जहाज बनाएका थिए जुन अझै पनि संसारको अगाडि उत्कृष्ट कृति हो। यो निर्माण गर्न नुहलाई मद्दत गर्ने परमेश्वर नै हुनुहुन्थ्यो। सुलेमान भन्दा अघि हामी महान नेता मोसा खडा भएको देख्छौँ, जसले आफ्नो युवा अवस्थामा मिश्रका सबै बुद्धि र अनुभवहरू प्राप्त गरे। उहाँले आफ्नो संसारिक बुद्धिद्वारा परमेश्वरले आज्ञा गर्नुभएको मार्गमा मानिसहरूलाई अगुवाई गर्नुभएको होइन, तर प्रभुबाट ज्ञान, बुद्धि र निर्देशन प्राप्त गर्नुभएको हो। उनी सामर्थ्य र अगुवाईको लागि प्रत्येक पल परमेश्वरमा भर परे। तर जब हामी सुलेमानलाई हेर्छौँ, प्रभुबाट बुद्धि पाए तापनि उहाँले मानिसहरूलाई प्रभुको बाटोमा डोर्याउन सकेनन्। यो यस्तो किन भयो? किनभने उनले आफ्नो बुद्धिमाथि भरोसा राखेका थिए र कतै हिँड्दा हिँड्दै उनले प्रभुसँगको सम्बन्ध गुमाइसकेका थिए र उनको बुद्धि उनको पापी इच्छाहरूद्वारा भ्रष्ट भएको थियो। हामीलाई थाहा छ कि एउटा नदी जो मूल स्रोतसँग जोडिएको छ, त्यसबाट ताजा पानी बगि नै रहन्छ र धेरैको लागि आशिष हुनेछ। तर यदि यसलाई यसको मूल स्रोतबाट काटियो भने समय बित्दै जाँदा यो ठुलो जलाशय प्रदूषित हुनेछ र धेरै जीवित प्राणीहरूको लागि हानिकारक हुन सक्छ। यो प्रत्येक विश्वासीसँग समान छ जसको भित्र पवित्र आत्मा छ। जब हामी क्रुसको फेदमा आइपुग्यौँ, हामीले प्रभुलाई पुकार्यौँ कि हामी पवित्र परमेश्वरको सामु खडा हुन अयोग्य छौँ र हामीले स्वीकार्यौँ कि हामी पापी छौँ र हाम्रो सम्पूर्ण अस्तित्व पापले भ्रष्ट भएको छ। तर जब हामी हाम्रो आत्मिक जीवनमा बढ्दै जान्छौँ, हामीले आफ्नो जीवनलाई दैनिक जाँच गर्न आवश्यक छ कि हामी अझै पनि परमेश्वरीय ज्ञान र बुद्धिको लागि प्रभुलाई पुकारेका छौँ कि नै। यदि आत्मविश्वास भित्र छिर्यो भने यसले हामीलाई र हामीसँग जोडिएका मानिसहरूलाई नष्ट गर्नेछ। परमेश्वरीय सल्लाह दिनुको सट्टा हामी हाम्रो भ्रष्ट बुद्धिले अरूको जीवनलाई नष्ट गर्नेछौँ। चाँदी वा सुनभन्दा मूल्यवान भएकोले हामीले यसको खोजी गर्नुपर्छ। यसका लुकिएका खजानाहरू छन् र हामीले यसको खोजी गर्नुपर्छ। यसले हामीलाई सदाको लागि धनी बनाउँछ र कसैले पनि यसलाई हामीबाट लिन सक्दैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो अनन्तकालको लागि हामीसँग रहनेछ। हामीलाई थाहा छैन नयाँ पृथ्वी र नयाँ स्वर्गमा हाम्रो लागि के भण्डार छ। हामी मूर्खको रूपमा त्यो जीवनमा प्रवेश नगरौँ र प्रभु र हाम्रो वरपरका स्वर्गीय प्राणीहरूको लागि टाउको दुखाइ नबनौँ, तर हामी बुद्धि र परमेश्वरको ज्ञानमा परिपक्वतामा बढौँ। हामी यसलाई प्रभुबाट दृढतापूर्वक खोजौँ
हामी सधैँ उहाँमै रहौँ ताकि दिव्य ज्ञान र ज्ञान अन्तसम्म शुद्ध र पवित्र रहोस्। यसको लागि प्रभुले हामीलाई मद्दत गरून्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको बिहानीको लागि। तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँको वचन प्रभु जो यति बहुमूल्य छ, त्यसलाई खोजी गर्नको लागि, त्यो तीव्र इच्छाको साथ प्रभु त्यसलाई पछ्याउनको लागि हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। आजको पुरै दिन पनि प्रभु हामी तपाईँकै हातमा दिँदछौँ र यस विन्तीलाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ। आमिन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आइरहनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।